हेर्नुहोस् है बलुनहरु पनि राखेको छ 50 इयर्स अफ सेलिब्रेसन कै मासु बनाइदिए यहाँनिर चाहिँ नि जंगल नाइट क्लब हो यो नो बबाल है बबाल बबाल बाटो चाहिँ नाइट क्लबको चाहिँ कडा छ त सविता जंगल नाइट क्लबमा कस्तो छ फेरि जानुपर्छ जंगल नाइट क्लब ल हल्ला गर्ने चाहिँ को हो यहाँ उभि रेडी ल भयो ठिक छ मजा छ उहाँ नजानु के हो रहेछ अझमा लाग्यो म यहाँ त पानी त थिएन त यत्र कहाँबाट आयो प्रोग्रामको लागि चाहिँ क्याप छ त लम्लेम सिक्किम टुरिज्मको लोगोहरू हो नाइट क्लबहरू क्लब छ हो वेलकम टु कच्चा गड्डी है कच्चा गड्डी अरे बाटोहरू पनि यस्तै छ कच्चा गड्डी चाहिँ ट्रेडिसनल रहेछ नि त बाटो पनि कच्चा गड्डी जस्तै हो गड्डीमा गएर हल्का के खानु पनि त के खान्छ के नि खाँदिन ओ छोटो अब चाहिँ हुँदैछ नि यहाँनिर है फोटो त निक्लिँदैन राम्रो बेलुका आउनुहोस् चाहिँ रमाइलो गर्ने नि आउनु पर्यो छोटोले खडा बङ्गलामा आउनु पर्यो कन्ट्याक्ट गर्नु पर्यो अनि मात्रै चिर्क पारेर है बोटको पनि मजा आनन्द लिन सक्छ यसमा के पुरा रहेछ यस्तो स्थलहरू सबै चाहिँ भन्नु पाएन टाइम छैन कम्ती छ टाइम सर्टेज छ लाइटमा हेर्नु सक्नुहुन्छ है नाइट भ्यूहरू यस्तो हुन्छ यहाँनिर त्यसपछि इभिनिङमा आउनेहरू हुन्छ लाइटिङ सोहरू जकमक्क हुन्छ अहिले भने 6:30 बस्न आँट्यो टाइम है अनि माथि आइपुगेँ म उकालो हिँड्न साह्रो यस्तो चाहिँ छोटो लेक यो रुखमा देख्नु हुँदैछ है माथि गएर देखाउनेछु ल यो रुखको माथि चढेर देखाउनेछु मुखिया अतिथिलाई लिएर हामी यसको उद्घाटन गर्न जाँदैछौँ है रुखमा चढेको हेर्नुहोस् ल कति रुपियाँ भाइ टिकट काट्दै गर ल अहिले आएर दिन्छु पैसा हुन्छ जो अनिल काटिदिउँ न बिचरा कलेक्सन हो कहिले आएर काटौँ न अनु नि पहिला घुम्नु चाहिँ पऱ्यो नि रुखको आधी बिचमा आइपुग्यो है हल्का फुल्का डर लाग्दिँदो रहेछ त है साइको हुँदो रहेछ त हेर्नु सक्नुहुन्छ है जाउँ बढ
यतिको रमाइलो हुन्छ छोटो लेक चाहिँ नाइट भ्यूमा है। अनि डेमा त त्यस्तो राम्रो देख्दैन। हेर्नुहोस् अबै यहाँ त रुख त यत्रो ठुलो मौवाको रुखमा चाहिँ घर बनाएको रहेछ। तर ड्यामेज भने चाहिँ केलाई पनि गरेको छैन, अलिक सब अलग अलग गरेको छ। ए देखाइदिउँ होला। यो चाहिँ लास्ट फ्लोर हो। साइको साइको हुँदो रहेछ नि। ए रुखको चाहिँ एकदम हामी टुप्पोमा पुग्यौँ है। ए रुख हल्का हल्का साइको साइको हुँदो रहेछ नि है। अग्लो ल्याङ्गे भत्किएको भने त अन्त अलि छेलिँदो रहेछ नि। अब चाहिँ लेकको नाइमा भन्नु सक्यो है। यो साउन्ड चाहिँ थर्केर दामी सुनिदिने रहेछ है गैरीमा त। रिहर्सल गर्दैछ कन्टिन्यू। अनि नाइट प्रोग्रामको अहिले भएर देखाउने छ है। अहिले यति हेर्ने हो।